नमस्कार सबैजनालाई। म सुभाष पोखरेलको तर्फबाट आज पनि तपाईहरुको माझमा मनमा लागेका केही कुराहरू लिएर हजुरहरुको माझमा उपस्थित भएको छु। के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नु होला र तपाईलाई मनमा लागेका सल्लाह सुझाव पनि कृपया कमेन्टमा लेख्न नभुल्नु होला, किनभने तपाईको प्रतिक्रियाले नै मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। त्यसको लागि कृपया आफ्नो प्रतिक्रिया लेख्न नभुल्नु होला। आज पनि मनमा लागेका धेरै कुराहरू गर्नको निम्ति हजुरहरु माझमा आएको छु। सर्वप्रथम सुरु गर्छु नेपालमा कोरोनाको अपडेटबाट। नेपालमा आज कोरोनाको संक्रमितको संख्या वात्तै बढेको कारणले गर्दा अहिले नेपालमा कुल कोरोना संक्रमितको संख्या अहिले 2300 पुगिसकेको छ। यो एकदम भयावह अवस्था हो। 2300 भनेको एकदम धेरै मात्रामा कोरोना संक्रमितको संख्या हो। 2300 एकदम धेरै छ। त्यही भएर हामी आफै सुरक्षित रहौं, घरमै बसौं, सुरक्षित बसौं, सामाजिक दूरी कायम गर्दै अगाडि बढौं। हामी आफै सुरक्षित हुनुपर्छ, किनभने सरकारले अब हामीलाई सुरक्षित गर्दैन। अब पनि हामीले सरकारको आशा गर्छौं भने त्यो हाम्रो गल्ती हुनेछ, किनभने हामीले सरकारको अब कुनै पनि हालतमा आशा गर्नु आवश्यकै छैन, उचित नै छैन। सरकारको बाटो हेर्दा हेर्दै हाम्रो यो अवस्था भइसक्यो भने अब पनि हामी सरकारको बाटो हेरेर बस्छौं भन्नु चाहिँ त्यो एकदम गलत कुरा हो। अब हामी सरकारको बाटो हेरेर कहिल्यै पनि बस्दैनौं र धेरै कुराहरू गर्नु छ। सर्वप्रथम त स्वास्थ्य मन्त्रीको भनाइको बारेमा कुरा गर्छु। मैले कोरोनाको अपडेट गरे। कोरोना 2300 जना टोटल नेपालमा 2300 जना कोरोना संक्रमित पुगिसकेको बेलामा स्वास्थ्य मन्त्रीको एउटा भनाइ आएको छ, अब भेन्टिलेसन र अक्सिजन चाहिने बिरामीलाई मात्रै अस्पतालमा भर्ना लिने, नत्र अरू बिरामीलाई अस्पतालमा भर्ना नलिने भनेर जुन स्वास्थ्य मन्त्रीको अभिव्यक्ति आएको छ त्यो सरासर गलत छ र हामीले त्यसको खण्डन गर्नुपर्छ। अब हरेक नेपाली के अब भेन्टिलेसन र अक्सिजन चाहिने अवस्थासम्म कुरेर बस्नुपर्ने हो? बरु यस्तो अवस्था आउन नदिनको निम्ति हामी यो कदम चाल्नेछौँ भन्नुको सट्टामा अब हामी आइसियुमा भेन्टिलेसन र अक्सिजन चाहिने बिरामीलाई मात्रै अस्पतालमा लिन्छु भन्ने स्वास्थ्य मन्त्रीको त्यो अभिव्यक्ति कति लाजमर्दो कुरा छ र कति हास्यास्पद कुरा छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो विशिष्ट र उच्च पदमा बसेर त्यस्तो स्वास्थ्य मन्त्रीले एउटा अंगुठा छापको जस्तो कुरा गर्नलाई उहाँलाई अलिकति पनि लाज लागेन होला? स्वास्थ्य मन्त्री जस्तो क्षेत्रमा स्वास्थ्य मन्त्रीको हैसियतमा बसेका स्वास्थ्य मन्त्रीले अब आइसियुमा र अक्सिजन चाहिने बिरामीलाई मात्रै अस्पतालमा भर्ना लिन्छु भन्नेको त्यो सरासर गलत हो र त्यसको घोर विरोध गर्दछु। किनभने बरु स्वास्थ्य मन्त्रीले भन्न सक्थे हामी यति आइसियु निर्माण गर्दैछौँ, हामी यति अक्सिजनको लागि अक्सिजन बेड निर्माण गर्दैछौँ, तर होइन, स्वास्थ्य मन्त्रीले यो भने कि अब हामी आइसियु र भेन्टिलेसन आवश्यक पर्ने बिरामीलाई मात्रै लिनेछौँ, नत्र भने हामी बिरामी लिने छैनौँ। त्यो एकदम निन्दनीय कुरा छ। यस्तो कोरोना महामारीको बेलामा तपाईको पाकिस्तानीको मन्त्रीलाई सुद्धा कोरोनाले छोडेन। आज समाचारमा आएको छ पाकिस्तानी मन्त्रीको कोरोनाको कारणले मृत्यु भयो। यो भन्दैमा तपाई खुसी हुनुपर्ने आवश्यक छैन। अब पालो तपाईको पाकिस्तानी मन्त्रीको जुन मृत्यु भयो नि त्यो त एउटा उदाहरण हो। अब पालो तपाईहरु जस्तो भ्रष्ट मन्त्रीको पनि आउँछ। त्यो भएर भन्दैछु कृपया भ्रष्टाचार नगर्नुहोस्, यस्तो बेलामा भ्रष्टाचार नगर्नुहोस्, किनभने पालो घुमिफिरी सबैको आउँछ र अब पालो तपाईको छ। अब पालो तपाईको हो। तपाईहरु जस्तो नालायक र भ्रष्ट मन्त्रीहरुको पालो। पाकिस्तानको मन्त्रीको आज मृत्यु भयो जुन कोरोनाको कारणले गर्दा दुःखद कुरा हो। हुन त अन्य देशका मन्त्री हुन्, भए तापनि कुनै एकजना व्यक्तिको मृत्यु हुनु त्यो निकै नै दुःखद कुरा हो, तर भए पनि त्यो एउटा उदाहरण हो हाम्रो निम्ति। पाकिस्तानको प्रधानमन्त्री मरे भने माफ गर्नु होला, प्रधानमन्त्री भने पाकिस्तानको मन्त्री मरे भने तपाई पनि अमर हुनुहुन्न र तपाई पनि मर्नु हुनेछ। तर याद गर्नुहोस्, तपाई मरिसकेपछि पनि नेपाली जनताले तपाईको नाम उच्चारण गर्नु भन्ने चाहनुहुन्छ भने कृपया भ्रष्टाचार नगर्नुहोस्, नत्र भने को मर्यो भन्ने कुरा पनि थाहा नपाउला जस्तो भइसकेको छ। पाकिस्तानका मन्त्री मर्छन् भने तपाईको पालो पनि ढिलो चाँडो आउनेछ र यो नहुन सक्छ कि अब पालो तपाईको हुन सक्छ। त्यो भएर भन्दैछु कृपया भ्रष्टाचार नगर्दिनु होला। र अर्को कुरा, देश लगभग 3 महिनादेखि, 3 महिना त नभनौँ, लगभग 70-75 दिनदेखि देश पूर्ण रूपमा लकडाउन छ। अहिले बाहिर निक्लिन पाएका छैनन्, व्यवसायीहरूले व्यवसाय गर्न पाएनन्। यो बेलामा हाम्रो अर्थमन्त्री भन्नुहुन्छ जसरी भए पनि करतिर कहाँबाट ल्याएर तिर्ने? उहाँले भन्नुहुन्छ चाहे सापड गर, चाहे ऋण खोज, चाहे सहायता माग, तर ट्याक्स तिर। किन तिर्ने? हामीले तिरेको ट्याक्स बाबत तपाईले हामीलाई के दिनुभयो र हामीले तपाईहरुलाई ट्याक्स तिर्ने?
त्यस्तो केही कुराहरू दिनुभएको छ तपाईँले जसले गर्दा हामी जनता खुसी हौँ र तपाईँलाई ट्याक्स दिउँ? केही पनि गर्नु भएको छैन, यति पनि केही गर्नु भएको छैन। त्यसमा हामीले तपाईँलाई ट्याक्स किन दिने? त्यो पनि अरू बेलामा भए हो हामी दिन्थ्यौँ। यत्रो पूर्ण रूपमा देश लकडाउन भइरहेको बेलामा तपाईँलाई ट्याक्स दिने पैसा चाहिँ हामी कहाँ गएर ल्याउने? अब बाटोमा गएर मागौँ, तपाईँका पुलिस प्रशासनले बाटोमा निस्किन दिँदैनन्। घरभित्र बसौँ, तपाईँ भन्नुहुन्छ ट्याक्सतिर, कहाँबाट ल्याएर तिर्ने? बरु सिधै मार, तर उडुसले भन्दा बढी रगत चुसेर नबस। यो त उडुस भन्दा पनि बढी भयो तिमीहरू त। यस्तो लकडाउनको बेलामा बरु हामी यति महिनाको ट्याक्स छोडिदिनेछौँ या यति पछितिर भन्नुपर्ने ठाउँमा ट्याक्सतिर के को लागि तिर्ने? मन्त्रीको लागि जिम बनाउनको लागि ट्याक्स तिर्ने? भ्रष्टाचार गरेर त्यत्रो खायो, अर्बौं खायो, अब तिमीहरूलाई जिम बनाउनु पर्यो। तिमीहरूको जिम बनाउनको निम्ति हामीले ट्याक्स तिर्नुपर्ने या त राष्ट्रपतिको त गलैँचा फेर्नको निम्ति ट्याक्स तिर्नुपर्ने? आखिर स्पष्ट भन, के को निम्ति तिमीहरूलाई ट्याक्स चाहियो? एक रुपियाँ हामी दिन तयार छौँ, तर स्पष्ट त भन, हामी यो गर्छौँ भनेर के को लागि दिने? त्यत्रो करोडौँ भ्रष्टाचार गरेर ठुलो ठुलो पेट निकालेको अब पेट घटाउनको निम्ति जिम बनाउनलाई हामीले ट्याक्स तिर्ने? 80 लाखको 82 लाखको तिमीहरूलाई जिम चाहियो, राष्ट्रपतिलाई 1 करोडको गलैँचा चाहियो र यता हाम्रो मन्त्रीहरूलाई जिम चाहियो, 82 लाखको जिम चाहियो। र अर्को कुरा, यस्तो कोरोना सङ्कटको महामारीको बेलामा, कोरोना सङ्क्रमणको यस्तो विकराल अवस्थामा हाम्रो कर्णाली प्रदेश प्रमुखले 1 करोड 72 लाखको गाडी किन्नुभयो। 1 करोड 72 लाख हाम्रो रगत पसिनाले किनेको पैसा। यो अवस्थामा, कोरोनाको यस्तो अवस्थामा 1 करोड 72 लाखको गाडी किन्दाखेरि अलिकति पनि हात कामेन? अलिकति जनताले के सोच्छन् भनेर कहिल्यै सोच्नु भएन? मान्छेहरू, कोरोना संक्रमितहरू क्वारेन्टाइन नभएर भैँसी गोठमा बसेको फोटोहरू सामाजिक सञ्जालमा च्याप्च्यास्ती भाइरल छन्। हामीले देखेका छौँ सामाजिक सञ्जालमा एउटा व्यक्ति, त्यहाँ बसेका व्यक्तिहरूलाई, कोरोना संक्रमित व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्न नपाएको कारणले गर्दा भैँसी गोठमा बस्नु परेछ। तपाईँसँग एउटा गतिलो क्वारेन्टाइन बनाउन सक्ने रकम छैन भन्नुहुन्छ, एउटा क्वारेन्टाइन बनाउनु न, तपाईँलाई 1 करोड 72 लाखको गाडी किन्न अलिकति पनि लाज लागेन? अलिकति पनि डर लागेन र अलिकति पनि हात कामेन? र अर्को कुरा, तपाईँले जुन गाडी किन्नु भएको छ नि, के त्यो गाडी तपाईँको गृह जिल्लासम्म पुग्ने बाटो तपाईँले बनाउनु भएको छ? तपाईँको गृह जिल्लासम्म पुग्ने त्यो गाडी, तपाईँको गृह जिल्लासम्म जाने बाटो छैन। तपाईँ बाटो बनाउनु भन्दा पहिला गाडी किन्नुहुन्छ। हुन त नेपाल हो, पानी समुद्रै नभएको ठाउँमा पानी जहाज कार्यालयले त 1.5 करोडको गाडी किन्यो भने तपाईँ त झन् कर्णाली प्रदेशको। अनि तपाईँले 1 करोड 72 लाखको गाडी किन्नुभयो भनेर, हुन त खासै हामी जनताले पनि कराएर नि के नै गर्न सक्छौँ र? पानी जहाज कार्यालयले अब तपाईँले त भन्नुहुन्छ नि, पानी जहाज कार्यालयले त 1.5 करोडको गाडी किन्दा केही भएन, मैले जब 1.25 करोडको गाडी किन्दा के नै भयो र? तपाईँको जवाफ त स्पष्ट छ। तर हाम्रो रगत र पसिनाले जम्मा गरेको पैसा, रगत र पसिनाको ट्याक्सबाट उठाएको पैसाले तपाईँ गाडी किनेर मोज मस्तीसँग हिँड्नुहुन्छ भने अब हामी त्योभन्दा बढी सही हुने छैनौँ। अब हामी त्योभन्दा बढी सहेर बस्ने छैनौँ। र अर्को कुरा, देवकोट नगरपालिकामा स्वास्थ्य कर्मीहरूले कोरोना संक्रमणको बेलामा फ्रन्टलाइन प्रमुख स्थानमा बसेर काम गरेका स्वास्थ्य कर्मीले 4 महिनादेखि तलब पाएका छैनन्। यो आजको समाचार हो। महेन्द्रनगरको तपाईको देवकोट नगरपालिकामा स्वास्थ्य कर्मीले 4 महिनादेखिको तलब पाएका छैनन्। तपाईँ एउटा स्वास्थ्य कर्मीको 4 महिनादेखिको तलब रोक्नुहुन्छ, त्यसो भए त्यत्रो पैसा उठाएको ट्याक्स चाहिँ के गर्नुहुन्छ? कति खानुहुन्छ? खाँदा पेट कहिल्यै भरिँदैन तपाईहरूको। अझै कति खानुहुन्छ तपाईँहरू? 1 दिन 2 दिन गर्दा गर्दै उडुसले रगत चुसिसकेपछि बरु उडुस अगाएपछि छोड्छ। तपाईहरू त उडुस भन्दा पनि गए गुज्रेको हुनुहुँदो रहेछ, जसको कारणले गर्दा तपाईहरू खाइ मात्रै रहनुहुन्छ, कहिल्यै पनि तपाईलाई भयो र पुग्यो भन्नु छैन। र अर्को कुरा, जुन हाम्रा कांग्रेस सभापति शेरबहादुर देउवा एमसीसी भन्दै उफ्रिरहनु भएको छ नि, तपाईले कर्णाली बेच्नु हुँदा, तपाईले जुन कर्णाली नदी बेच्नु भयो, त्यतिखेर कर्णालीले मात्र बेचेर पुगेन। अब फेरि एमसीसी को पछाडी दौडिरहनु भएको छ। तपाईले
त्यत्रो सामान बेचेर पनि, त्यत्रो नदी बेचेर पनि पुगेन। अब तपाईँलाई एमसीसी को जरुरत पर्यो। तपाईँको जनतालाई भोट गर्न लाउनुस्। 100% मध्ये 85 देखि 90% जनताले एमसीसी चाहँदैनन्। हामीलाई एमसीसी चाहिँदैन भन्छन् भने पनि भनिरहेका छन् भने तपाईँ एमसीसी भनेर एमसीसी को पछि किन लाग्नुहुन्छ? बरु भन्नुहोस् तपाईँले एमसीसी पास गरे बापत कति पाउनुहुन्छ? हामी 1-1 रुपियाँ उठाएर भए पनि तपाईँलाई तिर्नेछौँ। नत्र भने सम्पूर्ण आम नेपालीले 3 करोड नेपाली मध्ये 2 करोड लगभग 50 लाख नेपालीले हामीलाई एमसीसी चाहिँदैन भन्दै पनि तपाईँ एमसीसी पास गर्न लागि पर्नु भएको छ भने स्पष्ट भन्नुहोस् तपाईँको भागमा कति पर्यो, अनि मात्रै हामी जनता विचार गर्नेछौँ। त्यही भएर भन्दैछु, अर्कोचोटि सत्तापक्ष र प्रतिपक्षले कृपया चुनाव लड्ने आँट नगर्नु होला, किनभने तपाईँहरूले 1 सिट पनि जित्न सक्नुहुने छैन। यो आम नेपालीको तर्फबाट मेरो एउटा आवाज भयो। र अर्को कुरा, धेरै त भन्दिनँ, अन्तिम कुरा, हिजो अस्तिदेखि 2-3 दिनदेखि एउटा भिडियो धेरै नै भाइरल भएको छ। त्यो एउटा इन्डियन केटाले भयो, इन्डियन व्यक्तिले नेपालीलाई केही कुरा भनिरहेको छ। आज म उसलाई केही जवाफ दिँदैछु। हुन त म नेपालीमा भनेको उसले बुझ्दैन, त्यही भएर म उसलाई उसको भाषामा जवाफ दिँदैछु। मैले नेपाली शब्द प्रयोग नगरेर हिन्दी शब्द प्रयोग गरेकोमा कृपया तपाईहरू सम्पूर्ण प्रति माफी चाहन्छु। र मलाई मनमा लागेका केही कुरा आज म त्यो एउटा व्यक्तिलाई भन्दैछु जसले नेपालको विरुद्धमा नराम्रो अभिव्यक्ति दिएको थियो। सुन लो भाई, तुम जो कहते हो ना, अगर योगी ने चाहा तो पूरे नेपाल को बॉर्डर को बंद कर देंगे और जितने भी नेपाली इंडिया में काम करने आ रहे हैं वो काम नहीं कर सकते और तुम भूखा मर जाओगे। तूने यही कहा था ना। हम नेपाली है, किसी के आगे हाथ नहीं फैलाते। कुछ नहीं हुआ तो अपने देश में खून पसीना बगाकर एक कर देंगे, पर अपने देश में कुछ करेंगे, अपने देश में मरेंगे। तूने क्या कहा था? अगर बॉर्डर बंद कर देंगे तो नेपाली उधर आके काम नहीं कर सकते और तुम लोग कहते हो खा नहीं पाएंगे। अगर हमने बॉर्डर बंद कर दिया, तू छोड़ दे तेरी बात, अगर हमने बॉर्डर बंद कर दिया ना, जितने भी यूपी और बिहार के लोग नेपाल आते हैं ना, अगर वो काम करने के लिए हमने मना कर दिया और उनको अपने देश भेज दिया ना, तो तेरा यूपी और बिहार में जितने मजदूर है ना, गरीब मजदूर, वो भूखे मर जाएंगे, क्योंकि वो हमारे ऊपर टिके हुए हैं, हमारे ऊपर, वो हम पे डिपेंड है। जितने भी नेपाल में सब्जी वाले, कबाड़ी वाले, जितने भी है ना, वो नेपाल में कमाते हैं और इधर से पैसा ले जाते हैं। जितना इंडिया में नेपाली लोग काम करने गए हैं ना, उससे बहुत ज्यादा लोग इंडिया से नेपाल काम करने के लिए आए हुए हैं। अगर हमने चाहा ना तो हम पूरा बॉर्डर बंद कर सकते हैं और तुम्हारे लोग कुछ भी खाना पीना बंद हो जाएगा तुम्हारे। तुम कहते हो तुम्हारे सैनिक विश्व के नंबर 4 पे, तुम धमकी दे रहे हो। तुम्हारे पास चाइना तुम्हारे ऊपर बैठ रहा है। तुम्हें कल का न्यूज बताता हूं, तुम लोगों का जो इंडियन आर्मी है ना, वो पीछे हो गया। वो चाइना से सीधा युद्ध नहीं कर सकता, इसलिए वो पीछे हो गया। और तुम लोगों ने क्या किया? गोरखा रेजिमेंट को आगे भेज दिया, क्योंकि तुम्हें भी पता है अगर गोरखा को गोली लगी तो सीने पे लगेगा, पीछे नहीं। तुम अच्छे से जानते हो, इसलिए तुम लोगों ने गोरखा को आगे किया और तुम्हारे जो सैनिक है, जो इंडियन सैनिक है, वो पीछे हट गया। चाहे तुम पाकिस्तान के सामने हो, चाहे तुम चाइना के सामने हो, जिसको तुम लोग सीधे आंख उठा के नहीं देख सकते हो ना, उसके आगे तुम गोरखा सैनिक को भेजते हो, क्योंकि तुम्हें भी पता है गोरखा को मौत से डर नहीं लगता और वो अपने आगे जितने भी आदमी है उसको भून के आगे डाल जाते हैं। और गोरखा सैनिक इसी लिए पूरे विश्व में जाने जाते हैं। तुम कहते हो तुम्हारे सैनिक नंबर 4 पे, अरे गोरखाओं के वजह से तुम्हारे सैनिक नंबर 4 पे। अगर गोरखा पीछे हट गए ना तो बाद में ये मत कहना कि भाई आ जाओ और हमारे सरहद की रक्षा कर लो। जहां पर तुम्हारा दम नहीं चलता ना, जहां पर तुम्हारा जो जिगर है ना वो काम नहीं करता ना, उस वक्त सिर्फ तुम्हारे लिए एक ही दिमाग में एक ही ख्याल आता है, वो हो गोरखा। तुम लद्दाख में तुमने चाइना के सामने गोरखा को रख दिया। तुमने क्या कहा था कि हम बॉर्डर सील कर देंगे, करके दिखाओ। जितने आदमी इंडिया से नेपाल से इंडिया गए ना, उससे ज्यादा तो इंडिया से नेपाल आए हुए हैं। तुम कहते हो बॉर्डर सील कर देंगे, करके दिखाओ, एक बार करके दिखाओ, हम भी देखते हैं। तुम लोग का बस तो कुछ चलता नहीं है, चाइना के सामने तुम बेबस थे और तुमने क्या कर दिया? इंडिया को आगे कर दिया। करो आगे, क्योंकि तुम्हें भी पता है गोरखा को मौत से डर नहीं लगता। अगर वो गोली खाना चाहते हैं तो सीने पे गोली खाते हैं, पीछे नहीं।
इसलिए तुम डरते हो। और जो लिपुलेख और लिम्पियादुरा है ना, वो हमारा था, हमारा है और हमारा ही रहेगा। जो करना है कर लो, जो उखाड़ना है उखाड़ लो। आज नहीं तो कल, कल नहीं तो परसों, एक ना एक दिन वो लिपुलेख, लिम्पियादुरा और कालापानी हमारा रहेगा और वहां पे हमारा सैनिक रहेंगे। इतिहास उठा के देख लो। हाँ, मैं मानता हूं कुछ ऐसे नेता हैं जो तुम्हारे दलाली करते हैं, चाकरी करते हैं, बस कुछ ही साल और, सिर्फ 2 साल और, उसके बाद जो तुम्हारे चाकरी करते हैं उसको हम बाहर निकाल के फेंकेंगे और जो हमें पसंद है, जो हम प्यार करते हैं, उसको उस गद्दी पर बिठाएंगे, जिसकी वजह से तुम अपने असली औकात पे आ जाओगे और लिपुलेख और लिम्पियादुरा हमारा रहेगा। ये मत बोलना कि एक नेपाली तुमसे डर जाएगा, वो मौत को गले लगाएगा पर तुमसे नहीं डरेगा, क्योंकि वो गोरखा है, नेपाली। हमारे रगू में वैसा खून नहीं दौड़ा कि हम पीछे पलट जाएं। हमारे रगू में वो खून है, इतिहास उठा के देख लो। हमें पीछे कभी गोली नहीं लगता, सीने पे गोली लगता है। कुछ ऐसे नेता है, कुछ ऐसे भ्रष्ट लोग हैं जिसके वजह से नेपाल पीछे, पर यह मत भूलना कि वो सदा पीछे रहेगा। अब नेपाल आगे बढ़ रहा है और आगे बढ़ेगा, क्योंकि जहां पर तुम्हारा बस नहीं चलता वहां पे तुम गोरखाओं को आगे भेजते हो। एक वीडियो आया था, जब गोरखा आगे बढ़े ना, तब एक चाइनीज को गोरखा ने पकड़ के धोया था। वो वीडियो देखा तूने? वो है गोरखा का असली ताकत और असली पावर, वो है गोरखा का असली क्षमता। तुमने तो वो देखा होगा। और तुम्हारा वो इंडियन आर्मी को देखा तूने? कैसे एक चाइनीज ने धमका रहा था कि तुम पीछे हट जाओ, और तुम्हारा सैनिक पीछे हो गया। और उस वक्त तुम्हें एक ही नाम आया, वो था गोरखा। अब गोरखा आगे गए ना तो चाइना पीछे हो गया। वो है गोरखा का असली पावर। तुम क्या जानो गोरखा का पावर? तुम तो सिर्फ कुछ बोलते हो। तुम लोग यही कहते हो ना, हम बॉर्डर सील कर देंगे। एक बार करके दिखाओ, मेहरबानी होगी तुम्हारे हमारे ऊपर। एक बार करके दिखाओ। अगर तुम्हें सचमुच जिगरा है और दिल है, हिम्मत है, तो एक बार करके दिखाओ। तुम्हारा व्यापार इतना डाउन जाएगा, इतना डाउन जाएगा कि तुम कभी सोच भी नहीं सकते। वो है गोरखा का असली पावर। मलाई भन्न त धेरै मन थियो, भए तापनि हिन्दीमा कुरा गरेकोमा तपाईहरु सबैप्रति हात जोडेर माफी माग्न चाहन्छु। किनभने मलाई आफ्नो मातृभूमि, आफ्नो मातृ शब्द छोडेर अर्काको भाषा प्रयोग गरेकोमा धेरै नराम्रो लागेको छ। भए तापनि त्यो मान्छेबाट मेरो मेसेज पुगोस् भनेर मैले हिन्दीमा कुरा गरेको। त्यस कारणले गर्दा कृपया यो भिडियोलाई शेयर गरिदिनु होला, ताकि त्यो व्यक्तिसम्म पुगोस्। हुन्छ, मनमा लागेका कुराहरू र मनमा लागेका केही कुराहरू राख्ने समय दिनुभएकोमा तपाईहरुलाई सबैलाई धन्यवाद दिँदै म सुभाष पोखरेल लाइभबाट बिदा हुन्छु। नमस्ते।